जय इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङ च्यानल। यो भिडियोमा हामी विभिन्न प्रकारका अङ्ग्रेजीका दैनिक प्रयोगमा आउने वाक्यहरू अभ्यास गर्नेछौँ। यी वाक्यहरू अभ्यास गर्नाले हामीलाई अङ्ग्रेजी भाषा छिटो बोल्नको लागि सहयोग गर्नेछ। अतः आउनुहोस् अभ्यासका लागि भिडियो सुरु गरौँ। Don't beat about the bush. Don't beat about the bush. अनावश्यक कुरा नगर। Don't beat about the bush. अनावश्यक कुरा नगर। Come to the point. मुख्य कुरामा आऊ। Come to the point. मुख्य कुरामा आऊ। Make tea. चिया पकाऊ। Make tea. चिया पकाऊ। Keep in touch. सम्पर्कमा बस। Keep in touch. सम्पर्कमा बस। Control yourself. आफूलाई नियन्त्रणमा राख। Control yourself. आफूलाई नियन्त्रणमा राख। Are you there? के तिमी त्यहाँ छौ? Are you there? के तिमी त्यहाँ छौ? I am not ready. I am not ready. म तयार छैन। I am not ready. म तयार छैन। Serve food. खाना पस्क। Serve food. खाना पस्क। Serve food. खाना पस्क। Nobody came. कोही आएन। Nobody came. कोही आएन। Nobody came. कोही आएन। Don't drag me into this. मलाई यसमा नमुछ। Don't drag me into this. मलाई यसमा नमुछ। Don't drag me into this. मलाई यसमा नमुछ। Do what I say. म जे भन्छु त्यो गर। Do what I say. म जे भन्छु त्यो गर। Keep trying. प्रयास जारी राख। Keep trying. प्रयास जारी राख। Don't make me angry. मलाई रिस नउठाऊ। Don't make me angry. मलाई रिस नउठाऊ। Keep good company. राम्रो मान्छेको संगत गर। Keep good company. राम्रो मान्छेको संगत गर। Stay away from bad company. Stay away from bad company. खराब संगतबाट टाढै बस। Stay away from bad company. खराब संगतबाट टाढै बस। How did it happen? How did it happen? कसरी यस्तो भयो? How did it happen? कसरी यस्तो भयो? Where is your attention? Where is your attention? तिम्रो ध्यान कहाँ छ? Where is your attention? तिम्रो ध्यान कहाँ छ? Why are you shy? Why are you shy? तिमी किन लजाको? Why are you shy? तिमी किन लजाको? Don't cross your limit. आफ्नो सीमाना ननाघ। Don't cross your limit. आफ्नो सीमाना ननाघ।
Stay in your limit. आफ्नो सिमानामा बस. Stay in your limit. आफ्नो सिमानामा बस. Comb your hair. आफ्नो कपाल कोर. Comb your hair. आफ्नो कपाल कोर. Get me there. मलाई त्यहाँ पुर्याइदेऊ. Get me there. मलाई त्यहाँ पुर्याइदेऊ. Let me think. मलाई सोच्न देऊ. Let me think. मलाई सोच्न देऊ. Can I tell you one thing? तिमीलाई एउटा कुरा भन्नु. Can I tell you one thing? तिमीलाई एउटा कुरा भनु. Don't say a single word. एक शब्द पनि नबोल. Don't say a single word. एक शब्द पनि नबोल.